साथीभाइहरूलाई जसरी पश्चिम रुकुममा त्यो अमानवीय रूपमा जुन हत्या भएको छ यो हत्याका लागि जो जो दोषी छन् उनीहरूलाई कडाभन्दा कान कानुनी कारवाही गरियोस् हामी सबैको माग यही छ किनभने जातीय विभेद गरेर आजको दिनमा पनि जातीय विभेद गरेर कोही मान्छेमाथि ज्यान मार्नेसम्म हमला हुन्छ र त्यसरी गएका जन्तीहरूलाई त्यसरी आक्रमण गरेर जसले मारेका छन् ती अपराधीहरूलाई ठुलोभन्दा ठुलो कानुनी कारवाहीमा कारवाही गरियोस् त्यतिले मात्र पुग्दैन राज्य सरकारले निर्मला हत्याकाण्ड जसरी यो राज्य यो हत्याकाण्डलाई लुकाउन नखोजियोस् जसरी तपाईँको अरू हत्याकाण्ड निर्मला हत्याकाण्डलाई अहिलेसम्म त्यसका दोषीहरूलाई पक्राउ गर्न सकेको छैन हो त्यसरी नै यी नागरिकहरूलाई यी ना ना जो दाजुभाइहरू जो बेपत्ता पारिएका छन् जुन कुर हत्या गरिएको छ जुन नदीमा हामफाल्न लगाइएको छ यस्ता किसिमका जगन्य अपराधका विरुद्धमा राज्य एकजुट बनोस् र ती जो जो अपराधी छन् ती अपराधीलाई कानुनी कारवाहीमा ल्याइयोस् हामी अहिलेसम्म पनि एक्काइसौँ शताब्दीमा पनि हामी कुन प्रणालीमा हुर्केका छौँ हाम्रो सिस्टम के छ हामी कसरी तपाईँको अहिले यसरी भइरहेका छौँ यो जातवातको हिसाबले जुन जसरी तपाईँको जसरी तपाईँको यो गरिएको छ यो जस्तै हत्या गरियो यसको अन्त्य होस् र अर्को कुरा नेपालका सबै नागरिकले बुझ्नुपर्ने जरुरी कुरा के छ भने जबसम्म हामीमा यो जातीय विभेदको अन्त्य हुँदैन जबसम्म तपाईँको विभिन्न जात जातिमा विभेद अन्त्य हुँदैन तबसम्म हामीले सोचेको नेपाल निर्माण गर्न सकिँदैन विभिन्न कालखण्डमा विभिन्न आन्दोलन भए जातीय रूपमा लगेर धेरै ठुला आन्दोलनहरू भए धेरै ठुला हत्या भए हिंसा भए तर मान्छेको मेन्टालिटीबाट नै त्यो कुरा आउनुपर्छ जबसम्म मान्छेको मेन्टालिटीबाट त्यो कुरा आउँदैन त्यो कुरा नआए भने पछाडि हामीले तपाईँको यसलाई परिवर्तन गर्न सकिँदैन त्यही रुकुम हो माओवादीको सबैभन्दा ठुलो गढको इलाका त्यही पश्चिम रुकुममा माओवादीको सबैभन्दा जनयुद्धकालमा सबैभन्दा बढी माओवादीहरू भूमिगत बस्ने प्रचण्डहरू जाने भाषण ठोक्ने त्यही ठाउँ हो तर पनि आजसम्म त्यो ठाउँ परिवर्तन भएको छैन भने यो माओवादीको दस वर्षीय जनयुद्ध जुन जातीयका विरुद्धमा जुन जनयुद्ध पनि थियो भनेर माओवादीले बारम्बार भन्ने गरेका छन् पूर्व माओवादीहरूले तर त्यो त कहीँ पनि देखिएन किनभने मान्छेलाई जबरजस्ती होइन मेन्टालिटी चेन्ज गरेर हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्ने रहेछ भन्ने कुरा अहिले कन्फर्म भएको छ त्यो भएको हुँदाखेरि यो जातीय विभेदका हिसाबमा जुन त्यत्रो ठुलो हत्या भएको छ यो हत्या नै हत्याकाण्ड होइन हो। यो हत्याकाण्डले सामान्य कुरा लिँदैन र यो हत्याकाण्डलाई छिटोभन्दा छिटो कारवाही गरोस् सरकारले तिनीहरूलाई कानुनी कारवाही छिटो गरियोस् किनभने कुनै पनि मान्छेलाई यसरी तपाईँको जघन्य अपराध गरेर जातीय विभेद गरेर मान्छेलाई मार्ने अधिकार छैन र भर्खर खाउँ खाउँ लाउनौँ भन्ने उमेरका ती भाइबिनाहरूले ती जो दाजुभाइहरूले के बिगारेका थिए त्यसरी मार्नुपर्ने त्यसरी काट्नै पर्ने केही पनि कारण थिएन र त्यस्ता अपराधीहरूलाई कानुनी कारवाही गरियोस् हामी सबैको आग्रह यही छ त्यही भएर हामीले हाम्रो भनाइ के छ भने जातीय विभेद चाहे दलितमाथि जातीय विभेद होस् चाहे ठकुरीमाथि जातीय विभेद होस् चाहे ब्राह्मणमाथि जातीय विभेद होस् चाहे तपाईँको हाम्रो मधेसमा बस्ने दाजुभाइहरूमाथि जो एकजना बहिनीले हिजो मात्र एकजना दा दिदीले मधेसमा बसेका तमाम नागरिकमाथि जो जातीय विभेद गरेकी थिइन् त्यो जातीय विभेदमा त्यो मान्छेलाई छिटोभन्दा छिटो सरकारले छिटो पक्रेर उसलाई कानुनी कारवाही गरियोस् किनभने त्यो जो एकजना व्यक्तिले जो टिकटकमा अहिले जो भिडियो भाइरल भएको छ जो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ ती अपराधी हुन् किनभने हाम्रै देशभित्र बस्ने हामी देशभित्र बसेका मान्छेलाई जातीय विभेद गर्न पाउने अधिकार छैन एकजना एकजना मधेसका मान्छेलाई लक्षित गरेर जुन किसिमको अपशब्द प्रयोग गरिएको छ र त्यो अपशब्द प्रयोग गर्ने त्यो मान्छेलाई अहिलेसम्म प्रहरीले किन पक्राउ गरेको छैन किन अहिले अहिलेसम्म प्रहरीले कानुनी कटघेरामा उभ्याएको छैन त्यो व्यक्तिलाई कुनै पनि ठाउँमा भए पनि उसलाई ल्याएर कानुनी कारवाही गर्नुपर्छ हामी चारवटा छत्तिस जातको फुलबारीमा हुर्केको नेपाल हो हामी हिमाल पहाड तराईमा बसेर हुर्केको नेपाल हो आजको इतिहास छैन आज हिजो इन्डियाले भन्यो कि हामी तिम्रो बडे भाइ हो भन्यो हाम्रा वि हाम्रा दलाल नेताहरूका अगाडि विदेशी गद्दारहरूका अगाडि प्रचण्ड गद्दार थिए भन्ने कुरा त हिजोको भिडियोले सार्वजनिक गरिसकेका छ भारतमा गएर अङ्गालो मानेको हो यस्तै गद्दारका अगाडि हामी ठुले भाइ हो बडे भाइ हो भनेर यसले भनिरहँदाखेरि हामीले हाम्रो इतिहास आजको छैन भारतको त हामी बाजे होइन पराबाजी हो जब नेपाल भन्ने देश हुँदाखेरि भारत भन्ने देशै थिएन त्यो अवस्थामा हामी मिलेर बसेको माता जानकीको देश गौतम बुद्धको देश भेरकुटीको देश हामी यसरी मिलेर बसेको देशमा अहिले जातीय विभेद गरेर हिजो मधेसलाई लक्षित गरेर एकजना जो मान्छेले एक एकजना ती अपराधी पृष्ठभूमि बोकेकी ती महिलाले जुन विज्ञप्ति दिएकी छन् जुन भिडियो सार्वजनिक गरेकी छन् तिनलाई छिटोभन्दा छिटो कारवाही होस् र त्यति मात्र हुँदैन आज रुकुममा जसरी तपाईँको नरसङ्कार गरिएको छ यो हिटलरले गरेको हत्या जस्तै हत्या हो यो हत्यालाई यो हत्यारालाई कानुनी कारवाही गरियोस् यदि यसका लागि हामीले तपाईँहरूले धेरैले सोध्नु भएको छ हामीले के गरेका छौँ भने मैले त्यो रुकुमको जो छानबिन समिति छ जो त्यो छानबिन समितिमा एकजना विश्वकर्मा बस्नुभएको छ उहाँलाई हिजो बिहानै यतिखेर मैले फोन गरेर उहाँलाई फोन गरेर तपाईँलाई केही अप्ठ्यारो पर्यो गाह्रो पर्यो र कसैले यदि दबाब दिन्छ भने हामी तपाईँको पछाडि खडा भएर उभिएका छौँ हामी एकजुट भएर उभिएका छौँ त्यही भएर हामीले के भन्यौँ भने हिजो तपाईँ कानुनी कारवाहीका लागि सत्य तथ्य छानबिनका लागि तपाईँ अगाडि बढ्नु होला मेरो साथ र समर्थन छ भनेर हिजो नै मैले फोन गरिसकेको छु आज होइन मैले हिजो नै गरेको छु जो छानबिन समितिको जो अध्यक्ष हुनुहुन्छ जो अहिले छानबिन समिति बनाइएको छ त्यसको अध्यक्षज्यूसँग मैले हिजो नै कुरा गरेको छु र उहाँले हिजो बेलुकासम्म रिपोर्ट निकाल्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद किनभने यो जातीय विभेदका विरुद्धमा निर्मल हत्याकाण्ड जस्तो नहोस् यसलाई छिटोभन्दा छिटो छानबिन गरेर यसलाई कानुनी कारवाही होस् हामी यही भन्न चाहन्छौँ हाम्रो आग्रह यही छ तपाईँ सबै हामी नेपाली हौँ हामी नेपालभन्दा अर्को जात छैन हामी नेपालसँग सिर्फ एउटा हाम्रो जात जम्मा हाम्रो राष्ट्रियता सिर्फ एउटा छ जात एउटा छ जात नेपाल नेपाली हो राष्ट्रियता हाम्रो नेपाल हो चाहे तपाईँ मधेस भन्नुहोस् पाहाड हिमाल काहीँ पनि छैन सिर्फ राष्ट्र एउटा मात्र हो त्यो नेपाल हो जात एउटा मात्र यो त्यो नेपाली हो एउटा मात्र जात नेपाल हो नेपाली हो एउटा मात्रै राष्ट्रियता हाम्रो नेपाल हो यहाँभन्दा अरू केही पनि छैन सिर्फ हामी एउटै जात र एउटै राष्ट्रमा बस्छौँ त्यो भएको हुनाले हामी सबैको जात नेपाली सबैको राष्ट्र नेपाल हो त्यही भएर यसमा विभेद गर्ने कुरा विमेचन गर्ने कुरा अपराध गर्ने कुरा अपराधीलाई कुनै पनि हालतले कानुनी कारवाहीबाट छोड्नु हुँदैन र त्यस्ता अपराधीलाई आज हामीले छोड्यौँ भने भोलि फेरि ती अपराधीले अरू अपराध गर्ने भएको हुँदा सरकारको ध्यान आकर्षण होस् सरकारले यो काम गरोस् र किनभने पछाडि यसले निर्मला हत्याकाण्डमा पनि राजनीतिक खेल खेल्यो विभिन्न हत्याकाण्डमा राजनीतिक खेल खेल्दा गर्दै चुप्प लाएर बसेको छ त्यही भएको हुँदाखेरि मेरो आग्रह छ तपाईँ सबैले यसमा युनाइट हुनुहोस् यो जातीय विभेदका विरुद्धमा एकजुट भएर अगाडि बढ्नु छ हाम्रो सिर्फ जात एउटा छ नेपाली राष्ट्र एउटा छ नेपाल यहाँ कसैको पनि जातको चाहे दलित माथि मात्र होइन यहाँ कसैमाथि पनि जातीय विभेद गर्नु हुँदैन माथि पनि जातीय विभेद गर्नु हुँदैन कसैलाई पनि जातीय दा, विद चाहे मधेसको मान्छे होस् चाहे ठकुरी ब्राह्मण छेत्री कुनैमाथि पनि जातीय विभेद गर्ने अधिकार नेपालको संविधानले दिएको छैन त्यो भएको हुँदा जातीय विभेदको अन्त्य गरौँ र तिनलाई कानुनी कारवाहीका लागि सबैले तपाईँको आवाज उठाउँ यही भन्छु म हस् धन्यवाद र यो समितिमा मैले हिजो नै कुरा गरिसकेका छु र थप अझै कुराकानी गर्नेछु भन्दै बिदा हुन्छु हस् धन्यवाद र जाँदा जाँदै भन्न चाहन्छु म सबैलाई तपाईँहरूको जात सिर्फ हामीहरूको सबै नेपालीको जात एउटा मात्रै एकजना मान्छेले भनेछ तिमी मा ठकुरीको सन्तान हो भन्दै धम्की दिनेले जातीय विभेदको अन्त्य गरौँ कमल तिमल सिन्हा ठकुरीको मान्छेलाई म ठकुरी हौ भन्नु के हो तिमी तिमल सिन्हा हौ भाइ तिमीले तिमल सिन्हा हौ भन्न नपाउने र तिम्रो तिमल सिना बाहुन भनेर मैले हेप्न पाइन्छ कसैले भन्न पाइँदैन तिमी अरिङ्गाल सोच भएका मान्छे हो र अरिङ्गाल सोचभन्दा माथि अलिकति उठ्दा राम्रो होला बुझ्यौ ठकुरीको छोरा भएपछि ठकुरी भन्न पाइन्छ बुझ्यौ बाहुनको छोरा तिमीले तिमल सिना किन लेख्यौ कमल तिमल सिना लेखेछौ त्यहाँ पछाडि तिमल सिना किन लेख्यौ भन तिमी तिमल सिना भएपछि तिमल सिना भन्न न तपाईँहरूलाई लाग्छ होला ठकुरीहरूलाई विभेद हुँदैन रउटे भन्दै विभेद खेपेको मान्छे हो मेरो जातमाथि पनि हमला गर्ने अधिकार छैन तिमी बा ब्राह्मण रहेछौ तिमल सिन्हा भनेर तिमी ब्राह्मणमाथि थिचोमिचो थी, गर्ने अधिकार छ हामीलाई कुनै पनि कुरा लेख्दाखेरि र सोच्दाखेरि दस पटक सोचेर लेख त्यसपछि कुरा खाने गर सोच अलिकति बदल तिमीहरूकै जस्ता घटिया सोचले गर्दा आज देशको आलोधी भाव कुनै पनि जातमाथि अपेहेलना गर्ने अधिकार छैन ठकुरी भएपछि ठकुरी भनिन्छ तिम्रो जात के हो तिमल सिन्हा किन लेख्छौ त तिमन सिना लेख्न छोडिदेऊ न त कुनै पनि जातमाथि हमला गर्ने अधिकार छैन बुझ्नुभयो सबैलाई धेरै धेरै धन्यवाद